रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणका कारण थप 9 जनाको मृत्यु। मुलुक भरका प्रयोगशालामा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण। कोरोना महामारीका कारण भोलिका लागि बोलाइएको नेकपाको सचिवालय बैठक 18 गतिसम्मका लागि स्थगित। स्वास्थ्यमा समस्या देखिएको भन्दै जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा। र इङ्ल्यान्ड र पाकिस्तान बीचको 2020 सिरिज आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मात्रै प्रतिष्ठानमा 3 जनाले ज्यान गुमाएका छन्। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार झापाको दमक नगरपालिका 3 का 83 वर्षीय वृद्ध र मोरङको बेलबारी नगरपालिका 5 की 56 वर्षीय 1 महिलाको मृत्यु भएको हो। उच्च ज्वरो खोकीसँगै श्वास प्रश्वासमा समस्या आएपछि कोरोना संक्रमणको आशंकामा उनलाई उपचारका लागि बीपी प्रतिष्ठान ल्याइएको थियो। मिर्गौलाका बिरामी उनमा उच्च रक्तचाप, मधुमेह र अल्प रक्त कोशिकाको पनि समस्या थियो। चितवनको भरतपुरमा पनि कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। चितवन मेडिकल कलेज सिएमसीको शिक्षण अस्पतालमा उपचार गराइरहेकी मकवानपुर हेटौँडा 19 की 71 वर्षीय महिलाको मृत्यु भएको हो। श्वास प्रश्वासमा गम्भीर समस्या देखिएकी उनलाई गत आइतबार अस्पतालमा भर्ना गरिएको थियो। यस्तै पुष्पाञ्जली अस्पतालको भेन्टिलेटरमा उपचार गराइरहेका भरतपुर 2 क्षेत्रपुरका 51 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उनलाई फोक्सो सम्बन्धी र दमको समस्या थियो। यो सँगै चितवनमा कोरोना भाइरसबाट संक्रमित 8 जनाको मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएपछि पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचारका लागि पुगेका पोखरा 16 का 52 वर्षीय पुरुषको पनि ज्यान गएको छ। मधुमेह र उच्च रक्तचापका बिरामी उनी श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि हिजो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको ज्वरो क्लिनिक पुगेका थिए। आज बिहान कोरोना संक्रमण भएको पुष्टि भएपछि अस्पताल पुगेका उनको लगतै मृत्यु भएको हो। काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएका उदयपुर त्रियुगा नगरपालिका 4 का शिक्षकमा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालका कोविड कमिटीका संचार संयोजक माधव प्रसाद घिमिरेले त्रियुगा नगरपालिका 4 का 52 वर्षीय शिक्षकको मृत्युबाट आज कोरोना संक्रमण पुष्टि गर्नुभएको हो। उदयपुरमा कोरोनाबाट मृत्यु हुने उनी पहिलो हुन्। उनलाई निमोनियाको आशंकामा गत मंगलबार शिक्षण अस्पताल महाराजगंज पुर्याइए लगतै चिकित्सकले मृत घोषणा गरेका थिए। यस्तै कोशी अस्पतालको कोविड 19 उपचार केन्द्रमा सिराहाको लाहान नगरपालिका 5 का 65 वर्षीय महिलाको मृत्यु भएको हो। उपचारका लागि हिजो मात्र अस्पताल भर्ना भएकी उनमा कोरोना संक्रमण देखिएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै उनको मृत्यु भएको हो। बुटवल स्थित कोरोना विशेष अस्पतालमा गत आइतबार भर्ना भएका रूपन्देही तिलोत्तमा 8 का 60 वर्षीय पुरुषको गई राति 2:30 बजे मृत्यु भएको छ। स्वास्थ्यमा जटिलता देखिएपछि गत बुधबार उनलाई भेन्टिलेटरमा सारिएको थियो। मृतक मधुमेहका समेत बिरामी थिए। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठागरकी 64 वर्षीय महिलाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। हिजो दिउँसो ती महिलालाई नागरिक कम्युनिटी अस्पताल गट्ठागर ल्याइपुर्याउँदा मृत्यु भइसकेको र पीसीआर परीक्षण गराउँदा कोरोना संक्रमण पुष्टि भएको अस्पतालकै प्रमुख प्रशासक मन्जु तिमल सिन्हाले बताउनुभयो। कोरोना संक्रमणका कारण ज्यान गुमाउने व्यक्तिको शव व्यवस्थापन र अन्त्येष्टिमा समस्या भएपछि प्रदेश 5 सरकारको लगानीमा 6 जिल्लामा शव वाहन खरिद गरिने भएको छ। प्रदेशको कोरोना भाइरस नियन्त्रण तथा उपचार कोष समितिको कार्यदलले आज 6 जिल्लामा शव वाहन किन्न 15-15 लाख उपलब्ध गराउने निर्णय गरेको हो। अर्घाखाँचीको सन्दीप खड्क, नवलपरासी पश्चिमको रामग्राम, रोल्पाको लिवाङ, प्युठानको प्युठान, बर्दियाको गुलरिया नगरपालिका र रुकुम पूर्वको सिस्ने गाउँपालिकाले बाँकी रकम थपेर सब वाहन खरिद गर्ने जनाइएको छ। देशभरका 42 वटा कोरोना संक्रमण केन्द्रमा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्रै परीक्षण हुँदै आएको छ। हाल दैनिक औसतमा 11,500 वटा स्वाब परीक्षणबाट करिब 1,000 संक्रमित थपिँदै गएका छन्। जति धेरै परीक्षण गर्यो त्यति नै धेरै संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्कले देखाउँछ। परीक्षणको दायरा फराकिलो नबनाउनुको कारण के हो भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई सोधेका छौँ।
18,000-20,000 टेस्टिङ गर्न सक्ने हामीसँग अझै पनि ठाउँ छ, तर त्यो धेरै टेस्ट गर्दाखेरि अलिकति रिपोर्ट डिले हुने कुराहरू चाहिँ आउन सक्छ। तर पनि हामीले अहिले चाहिँ नम्बर अफ टेस्टिङ भन्दा पनि नम्बर अफ डेलिभरी अफ रिपोर्ट छिटो होस् भन्ने ध्यान पनि मन्त्रालयको गएको छ, र रिपोर्ट डेलिभरीलाई पनि हामीले अलिक सिङ्क्रोनाइज गर्ने, व्यवस्थित गर्ने, मिलाउने कोसिसमा छौँ। हजुर, अहिले अहिले दैनिक करिब 11,000 वरिपरि नै परीक्षण भइरहेछन्, यो गर्दाखेरि दैनिक 1,000 आसपासमा संक्रमितहरू फेला पर्ने गरेका छन्। यहाँले भन्नुभयो जस्तै डबल परीक्षण गराएमा त संक्रमित पनि डबल थिक्ने अवस्था रहेछन्, त्यति ऱ्यान्डमली परीक्षण गरेको पनि त्यति फाइदा छैन भन्ने। अब सबै कुराको दुइटै चिजलाई हेर्नु पर्यो, धेरै परीक्षण बढाएर धेरै टेस्ट हुने पनि होइन, किनभने हामी 2-4 दिन अगाडिको रेकर्डमा पनि परीक्षण धेरै गर्दा अलिकति बढी त डेफिनेटली आउँछ नै, तर पनि ऱ्यान्डम परीक्षण रङ परीक्षण गर्नुभन्दा चाहिने परीक्षण गरेर अराउन्ड 6-10% जति रिजल्ट आउन थाल्यो भने हामीले त्यो रिजल्ट चाहिँ राम्रो देखिने भन्ने हुन्छ। त्यो पनि धेरै परीक्षण गरेर 2-3% मात्रै पोजिटिभ आउँदाखेरि पनि लगानीको हिसाबले त्यति सेटिसफ्याक्सन नहोला कि भन्ने हुन्छ। त्यही भएर दुइटै पक्षलाई हेर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ भएका केस डिफाइन भएका व्यक्तिहरूको परीक्षण गर्न पनि हामीले जोड दिनु पर्यो। तर त्यसो गर्दाखेरि अहिले जुन टेस्ट भइरहेको छ त्यो चाहिँ राम्रै नम्बरको टेस्ट हो भन्ने हाम्रो पपुलेसनको लागि त्यो बुझिन्छ। संक्रमितको पहिचान बढिरहेको छ, यो अवस्थामा अब संक्रमितहरूलाई व्यवस्थापनमा निकै कठिनाई भएको विश्लेषण गर्न थालेको छ, स्वास्थ्य मन्त्रालयले चुनौती के देखेको छ यस मामिलामा? अहिलेको मुख्य चुनौती भनेको कोअर्डिनेसनको बाटो नै हो होइन। अब जम्मै स्वास्थ्यको जिम्मा, अब आइसोलेसनदेखि क्वारेन्टाइनदेखि जम्मैमा स्वास्थ्य भन्ने कुरा आयो। हामीले स्वास्थ्य कर्मीलाई संक्रमणबाट बचाएर जो बिमारी हुनुहुन्छ उहाँहरूको उपचारमा चाहिँ यही भइरहेको स्वास्थ्य कर्मीले गर्नुपर्नेछ, त्यो एउटा ठुलो चुनौती छ अहिले हामीलाई। सत्तारूढ नेकपाको भोलि बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पार्टी र पुष्पकमल दाहाल बीच आज बालुवाटारमा भएको छलफलपछि भोलि बस्ने भनिएको बैठक भदौ 18 गतिसम्मका लागि स्थगित भएको हो। कोरोना संक्रमण बढेका कारण बैठक स्थगित भएको जानकारी पाएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभयो। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई कोरोना संक्रमण देखिएपछि नेता नेपाल घरमै आइसोलेसनमा बस्नु भएको थियो। नेता नेपालको आइसोलेसनमा बस्ने अवधि सकिएको भोलिपल्टै अर्थात् भदौ 13 गतेलाई सचिवालय बैठक तय भएको थियो। आगामी बैठकमा विवाद समाधानका लागि कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने नेकपाले अजेन्डा तय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सेती नदीले एक दशकदेखि वर्षेनी तनहुँको भीमात बजार कटान गर्दै आएको छ। सेती नदीको कटानले भीमात बजार क्षेत्रका 200 घर बाढी पहिरोको उच्च जोखिममा परेका छन्। तनहुँबाट प्रताप राणा मगरको रिपोर्ट। 2061 सालमा सेती नदीको कटानले तनहुँको भीमात बजारको कुमारचोक क्षेत्रमा पहिरो खसेको थियो। त्यसपछि लगातार यहाँका बासिन्दा हरेक वर्षयाममा भए र त्रासमा जिउने गरेका छन्। सेती नदीले भीमात नगरपालिकाको वडा नम्बर 7 पुरानो बजार र वडा नम्बर 6 कुमारचोक क्षेत्र पहिरोको उच्च जोखिममा परेको स्थानीय हरि थापाले बताउनु भयो। यो सेती नदी यो सुरु यो चौकीदेखि लिएर कुमारचोकसम्म चाहिँ अहिले वर्षे नै यो बाढीले ठुलो क्षति पुर्याएको छ। अहिले नै वडा नम्बर 7 पुलदेखि तल चाहिँ धेरै क्षति भइरहेको छ। अहिले हामीलाई बस्न पनि एकदम गाह्रो भइरहेको छ र 6 नम्बरको कुमारचोकको पनि एकदम क्षति बढी भइरहेको छ। पहिरोको जोखिमले गर्दा यहाँका स्थानीय दिउँसोको समयमा सतर्कता अपनाएर व्यापार व्यवसाय गर्दै पनि साँझको समयमा अर्काको घरमा आश्रय लिन बाध्य स्थानीय सीता कुमारी ज्वारचन्द बताउनु हुन्छ। माथि डाँडा धनबहादुर घर बाह्र दिउँ बाह्रै यहाँ तलसम्म कुमारचोक भन्दा पनि उतैसम्म टोइरा घर भन्दा पनि उतैसम्म जोखिममा छ। साले पछि यस्तै हो, यहाँ भिर हान्ने फाल्ने अहिले पनि गइरहेको छ। कहिले भूकम्पले कहिले पानीले खोला दिनदिनै बढिरहेको छ। यहाँ भीमातमा धेरै जति मान्छे घरमा सुतेको हुँदैन, घरको भाडामा बस्ने मान्छेहरू घरमा व्यापारको लागि बस्ने मात्रै हो, तर पहिरो नियन्त्रणका लागि अघिल्लो वर्षमा डिपिआर गरिएको र यस वर्ष प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट व्यवस्था गरेकाले छिट्टै पहिरो नियन्त्रणमा लाग्ने भीमात 6 वडा अध्यक्ष श्याम सुन्दर जोशीले बताउनु भयो। यो साल चाहिँ विगत 25 वर्षको सबभन्दा ठुलो बाढी आयो र यो हाम्रो भीमात बजार वडा नम्बर 6 नगरपालिका वडा नम्बर 6 सनत कायस्थको घर मुनि चाहिँ बग्यो, अलिकति पहिरो चाहिँ गएछ तलबाट। 200 घर चाहिँ हामी प्रत्यक्ष प्रभावित हुन्छौँ, विस्थापित हुन्छ यदि खस्यो भने। त्यो पछि त यो छेउको लाइन गयो भने त बजारै तस नस हुन ध्वस्त हुन खासै समय लाग्दैन। प्रदेश सरकारबाट अहिले 1 करोड रुपियाँ यो 77-78 लागि विनियोजन भएको छ। गत साल 40 लाख रुपियाँ विनियोजन भएकोमा हामीले डिपिआर तयार गर्दा गर्दै लकडाउनले गर्दा काम गर्न सकेनौँ। यो साल चाहिँ अब हामी अलिकति फलोअप गरेर बजारवासी र हामी जनप्रतिनिधि सबै मिलेर छिटो टेन्डर निकालेर चाहिँ काम अविलम्ब सुचारू गर्न चाहिँ हामी सम्बन्धित निकायमा जान्छौँ, धाउँछौँ। पहिरोमा परि
भिमातको लाहुरी टोलका 15 घर परिवार विस्थापित भइसकेका छन्। स्थानीय प्रदेश र संघीय सरकारले तत्काल पहिरो नियन्त्रणमा नलागे भिमात बजारका सयौं घर परिवार विस्थापित हुने निश्चित छ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर, भिमात तनहुँ। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका प्रधानमन्त्री सिन्जो आबेले राजीनामा दिनुभएको छ। स्वास्थ्यमा समस्या देखिएका कारण राजीनामा दिएको आबेको भनाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको हो। लामो समयदेखि अल्सरेटिभ कोलाइटिसको समस्याबाट पीडित 60 वर्षीय आबे विगत 13 वर्षदेखि अल्सरेटिभ कोलाइटिसको समस्याबाट पीडित हुनुहुन्छ। 2012 पद सम्हाल्नुभएका आबे जापानको सबैभन्दा लामो समय सत्तामा रहने प्रधानमन्त्री हुनुहुन्छ। उहाँको कार्यकाल सन् 2021 सेप्टेम्बरमा मात्र सकिँदै थियो। आफूले नागरिकको जनमतको कदर गर्दै राजीनामा दिएको उहाँले स्पष्ट पार्नुभयो। कोरोना महामारीका कारण सिर्जित समस्यालाई नयाँ नेतृत्वले समाधान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। अमेरिकाले विचार्टमाथि प्रतिबन्ध लगाए चीनले पनि अमेरिकी कम्पनी एप्पलका उत्पादन बहिष्कार गर्ने जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अमेरिकाले विचार्टमाथि प्रतिबन्ध लगाए चीनले पनि एप्पलको उत्पादन बहिष्कार गर्ने बताउनु भएको हो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य सेप्टेम्बरदेखि चिनिया एपहरू विचार्ट र टिकटकमाथि प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको थियो। ट्रम्पले राष्ट्रिय सुरक्षामा चुनौती थपिएको भन्दै अमेरिकी कम्पनीलाई स्वामित्व नबेचे ती एपमाथि प्रतिबन्ध लगाउने चेतावनी समेत दिनुभएको थियो। पछिल्लो समय यसै विषयलाई लिएर पनि वाशिङटन र बेजिङ बीचको सम्बन्ध चिसिएको छ। अब खेल प्रसंग। इङ्ल्यान्ड र पाकिस्तान बीचको 2020 सिरिज आज सुरु हुँदैछ। 3 म्याचको सिरिज अन्तर्गत पहिलो खेल ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 11:15 सुरु हुनेछ। खेलमा घरेलु टोली इयोन मोर्गन र पाकिस्तान बाबर आजमको नेतृत्वमा मैदान उत्रनेछन्। यसअघि भएको 3 टेस्टको सिरिज आफ्नो पक्षमा पारेको घरेलु टोली 2020 सिरिज पनि जित्ने दाउमा छ। पाकिस्तानलाई भने टेस्ट क्रिकेटमा भोगेको हारको बदला 2020 लिने अवसर रहेको छ। यी दुई राष्ट्रबीचको प्रतिस्पर्धा अस्ट्रेलियामा हुने 2020 विश्वकप रोकिएपछिको पहिलो सिरिजका रूपमा रहेको छ। यसअघि भएको 3 टेस्टको सिरिज घरेलु टोलीले 1-0 जितेको थियो। वर्षाका कारण 2 टेस्ट भने नतिजाविहीन बनेका थिए। स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बेटोमेउले अर्जेन्टिन स्टार लियोनल मेस्सीका लागि पद छाड्न तयार रहेको बताएका छन्। मेस्सीले सार्वजनिक रूपमा त्यसको प्रतिबद्धता जनाए आफूले मार्ग प्रशस्त गर्ने उनको भनाइ छ। स्पेनी मिडियासँगको कुराकानीमा अध्यक्ष बेटोमेउले कप्तान मेस्सीले सार्वजनिक रूपमा आफू बार्सिलोनामै रहने बताए त्यसमा बाधक नबन्ने उल्लेख गरेका हुन्। अर्जेन्टिनी खेलाडीले तत्काल क्लब छाड्ने बताएपछि बार्सिलोना सङ्कटबाट गुज्रिरहेको छ। युरोपेली च्याम्पियन्स लिगमा खराब प्रदर्शनपछि स्तब्ध बनेका मेस्सी नयाँ प्रशिक्षक रोनाल्ड कोम्यानको व्यवहारबाट पनि सन्तुष्ट देखिएका छैनन्। स्पेनी मिडियाका अनुसार मेस्सी बार्सिलोनामै रहने भए अध्यक्ष बेटोमेउ तत्काल पदबाट राजीनामा दिन तयार देखिएका हुन्। बार्साका खेल निर्देशक रमोस प्लेन्सले मेस्सी र अध्यक्ष बीच समन्वय गर्दै आगामी रणनीति तयार पारिरहेको बताएका छन्। यसअघि उनले मेस्सीलाई केन्द्रमा राखेर टोली निर्माणको पहल भइरहेको बताएका थिए। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। कोरोना संक्रमणका कारण थप 9 जनाको मृत्यु। मुलुकभरका प्रयोगशालामा दैनिक 20,000 बढी स्वाब जाँच्ने क्षमता भए पनि त्यसको आधा मात्र परीक्षण। कोरोना महामारीका कारण भोलिका लागि बोलाइएको नेकपाको सचिवालय बैठक 18 गतेसम्मका लागि स्थगित। स्वास्थ्यमा समस्या देखिएको भन्दै जापानका प्रधानमन्त्री सिन्जो आबेद्वारा पदबाट राजीनामा। र इङ्ल्यान्ड र पाकिस्तान बीचको 2020 सिरिज आज सुरु हुँदै। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुर र इन्द्रलक्ष्मी विदा हुन्छौ। नमस्कार।